एकीकृत नेकपा माओवादीको पदाधिकारीले दुई वर्षपछि पूर्णता पाएको छ। पार्टी फुटपछि पूर्णता पाउन नसकेको एकीकृत माओवादीले मङ्गलबार पदाधिकारी चयनका लागि चुनाव गरेपछि पूर्णता पाएको हो। एकीकृत माओवादीको चुनावबाट उपाध्यक्षमा पोष्टबहादुर बोगटीले 109 र नारायणकाजी श्रेष्ठले 106 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा कृष्णबहादुर महराले 101 मत ल्याएर विजय भए। सचिवमा टोपबहादुर रायमाझीले 100, वर्षमान पुनले 97 र गिरिराजमणि पोखरेलले 96 मत ल्याएर निर्वाचित भएका छन्। कोषाध्यक्षमा 101 मत ल्याएर हरिबोल गजुरेल चयन भएका छन्। उपाध्यक्ष पदमा एकीकृत नेकपा माओवादीको उपाध्यक्ष पदमा पोष्टबहादुर बोगटी, जम्मा दुईवटा पद छ, त्यसमा पोष्टबहादुर बोगटी 109, नारायणकाजी श्रेष्ठ 106। महासचिव पदमा एउटा मात्र पद छ, त्यो पदमा कृष्णबहादुर महरा 101 र सचिव पदमा हाम्रो जम्मा सचिवहरू तिनवटा छन्, तिन पद छ, त्यो तिन पदमा टोपबहादुर रायमाझीले 100 मत प्राप्त गर्नुभएको छ, वर्षमान पुनले 97 मत प्राप्त गर्नुभएको छ, गिरिराजमणि पोखरेलले 96 मत प्राप्त गर्नुभएको छ। पदाधिकारी चयनका लागि 114 मत खसेको मध्ये 113 मत सदर भएको थियो भने 1 मत बदर भएको थियो। एकीकृत माओवादीका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार नै पदाधिकारीको टुङ्गो लगाएर औपचारिकता दिन मतदान गरिएको थियो। राष्ट्रिय सम्मेलनबाट असन्तुष्ट रहेका नेता डाक्टर बाबुराम भट्टराईलाई वरिष्ठ केन्द्रीय सदस्य बनाउने निर्णय भएको छ। वरिष्ठ सदस्यका रूपमा नेता भट्टराईले पदाधिकारी बैठकमा समेत सहभागी हुन पाउनेछन्। तर पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारीको निर्वाचन प्रक्रिया भट्टराई पक्षले बहिष्कार गरेको थियो। भट्टराई पक्षले चुनाव बहिष्कार गरे पनि चुनावबाट भट्टराई र उनी निकट रायमाझीलाई पदाधिकारीमा चयन गरिएको छ। यसलाई एकीकृत माओवादीमा नयाँ संस्कृति र नमुना भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी छ। निर्वाचन प्रक्रिया बहिष्कार गर्ने अन्य केन्द्रीय सदस्यहरूलाई पनि निर्वाचित गर्यो। अहिले आज बिहान मात्रै कमरेड बाबुराम भट्टराईलाई वरिष्ठ नेताको रूपमा, अहिले तपाईँहरूले देख्नुभयो पदाधिकारीमा कमरेड टोपबहादुर लगायतका कमरेडहरू, त्यसै गरी स्थायी समितिमा, पोलिट ब्युरोमा थुप्रै कमरेडहरू जो यो प्रक्रियामा सहभागी हुनुहुन्न तर केन्द्रीय सदस्य चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि निर्वाचित गरेर हामीले एउटा नयाँ एउटा संस्कृति भनौँ, एउटा नयाँ चाहिँ नमुना भन्न पनि सकिन्छ, एउटा नयाँ सन्देश हामीले दिएका छौँ। अध्यक्ष प्रचण्डले दुई वर्षदेखि पूर्णता पाउन नसकेको पार्टीको कार्य समितिले पूर्णता पाएको बताए। अध्यक्ष प्रचण्डले हेटौँडा महाधिवेशनबाट पूर्णता पाउन नसकेको पार्टीको कार्य समितिले प्रत्यक्ष रूपमा चुनावमा जानु चुनौती भए पनि सफल भएको दावी गरे। हाम्रो पार्टी एउटा जनवादी केन्द्रीयतामा चल्ने पार्टी, जनवादको आधारमा केन्द्रीयता खडा गर्ने उद्देश्यको साथ यो नयाँ प्रयोग, यसलाई अब लोकतान्त्रिक विधिमध्ये पनि एउटा अलिकति भिन्न किसिमको परीक्षणसहित हामीले पार्टीलाई एकताबद्ध गर्ने उद्देश्यमा सफल भएको नै मैले महसुस गरेको छु। एकीकृत माओवादीले विराटनगर सम्मेलनबाट अध्यक्ष प्रचण्डलाई चयन गरिसकेको थियो। अब एकीकृत माओवादीमा 151 सदस्यीय केन्द्रीय समिति, 17 सदस्यीय स्थायी समिति र 9 सदस्यीय पदाधिकारी बनाएको छ। भट्टराई पक्षले चुनाव बहिष्कार गर्दा गर्दै एकीकृत माओवादीले 3 समितिका लागि 3 दिन लगाएर चुनावी प्रक्रिया टुङ्गो लगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ बालकृष्ण शर्मा, काठमाडौँ।